So hello, hi, and good morning, everyone. Once again, we are back to the Answer Well, and with me, Venkat. Today, he's from India. Ramro Ramji, sir. Yeah, pahilo pata snogging garna Answer Well ma aunu bhayo. So experience bhara liyau la. Hai, aile chai kasto huncha. He's going to make some snorkeling. This is the Answer Well's best snorkeling spot over here, and we are here once again to explore the under the sea. A few moments later. So I'm very snogging on this one. I'm Venkat and Ramji. I'm Durva. I'm a salmon later. Durva? Salmon later. What's the jungle? What's the jungle? Low tide, huh? It's coming. Ha
बिस्तार आउनु है, खुट्टा काट्ला, पाउ लगेको आराम पहले ऐसा आना था है ना वेंकट, बहुत पुश करता है उधर तो जा ही नहीं सकते। हाँ कस्तो लाग्यो खाजा स्नोकिङ गर्नु? एकदम रमाइलो रमाइलो अनुभव भयो। यत्रो फुलेको देख्छ है भित्रको, माछा खतरा देखेको थियो हामीले तर भिडियो खिच्नै पाइएन। ल यतातिर चाहिँ एकदम यताबाट पुस गरिरहेको छ अब ओसनको यो वेब्सले, समुद्री छालले, अनि यता यस नदी बगे जस्तै पानी सलल यता गइरहेको छ कतिर होइन। त्यस कारण हामी यताबाट हिँड्दै हिँड्दै कुना कुना हिँड्दै आएर यहाँबाट हामी पौडेर पर निक्लिन्छौँ, जस्ट लाइक अ रिभर है। ल रिभरमा हामी पौडी खेल्ने जस्तै गर्छौँ। Like the stars had all aligned.
program sakyo. So we are returning back to this Bulalo again. एकदमै मजा आयो आज फुल टाइम आएको थिएँ अहिले त्यही पनि धेरै मजा आयो कि आइल्यान्ड फेरि आइल्यान्डमा चाहिँ भन्नु पऱ्यो फेरि आइल्यान्ड नभए थाहा छैन हाम्रो रामजी सर यता ल फेरि आइल्यान्डमा चाहिँ आज खतरा स्नोर्किङ गरियो एकदम अमेजिङ एक्सपिरियन्स एकदमै मामासी रेकमेन्ड गर्नुहुन्छ यता अब मलाई चाहिँ खासै केही पनि छैन नि त हो भयङ्कर के रे कहाँ जाने हामी अब आन्सर आन्सर स्टप भिडियो रेकर्डिङ